ରଘୁ ନାନିଂ ଆସେ ନମସ୍ତେ ମୁଁ କୋରିଆନ ଭାଷା ପ୍ରଶିକ୍ଷକ ସନ୍ଦୀପ ଗିମିରେ ଏହାର ସମ୍ପୂର୍ଣ୍ଣ ଲାଗି ଆଜକୁ ଏସ୍ ଭିଡ଼ିଓମା ମୁଁ ହାର୍ଦ୍ଦିକ ସ୍ୱାଗତ କରିବାକୁ ଚାହୁଁଛୁ। ଆଜକୁ ଭିଡ଼ିଓମା ଆମେ ୟୁପିଏସ୍ ଟପିକ ୟୁଇଟି ସେଟ୍ ତିନିକୁ ଇକିକୁ 20ଟା ପ୍ରଶ୍ନଲାଗି ସଲ୍ଭିଂ କରିବାକୁ ଚାହୁଁଛୁ। କୃପୟା ଭିଡ଼ିଓଲାଗି ଅନ୍ତିମ ସମୟ ହେରେର ଆପଣ ପ୍ରତିକ୍ରିୟା କମେଣ୍ଟ ମାର୍ଫତ ରାଖନ ନବିର୍ସନ ହେଲା ର ସୁରୁ କରୁ। ଏକ ଦେଖି ଦୁଇ ନମ୍ବର ପ୍ରଶ୍ନ ଇଲେସ ଇବନ एकदि दुई में थाम खुरिमुल फोको तल को चित्र हेरा मिलने शब्द अथवा मुन्जंगल करुसिप्से वाक्य छान्नुहोस् भन्छ। यस्तो खालको प्रश्न छ। अब एक नंबर में चित्र के को चित्र हो भन्ने कुरा हामी अप्सन हेरौं। पहिला एक नंबर अप्सन में छिदो छिदो, दुई में फेउजी फान, तीन नंबर अप्सन में सिन्हदुङ, चार नंबर अप्सन में खान फान। है अब यो छिदो भनेको चाहिँ नक्सा, है छिदो भनेको यो त नक्सा, है म्याप भन्ने अर्थ हो छिदो। अब चित्रमा भएको यो चाहिँ नक्सा होइन। है दुई नम्बर अप्सनमा छ फ्युजी फान, त्यो फ्युजी फान भनेको चाहिँ साङ्केतिक चिन्ह भन्ने अर्थ हो, है त साङ्केतिक चिन्हको पनि चित्र होइन यो, है त। ल सिन्हदुङ भन्ने छ तिन नम्बरमा, सिन्हदुङ भनेको चाहिँ ट्राफिक लाइट, है त ट्राफिक लाइट हो, अब चित्रमा भएको पनि ट्राफिक लाइट हो, त्यस कारण छन्दागुन सम्भव निम्ने त है। ल अनि चार नम्बर अप्सनमा खान फान भन्छ, खान फान भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो सङ्केत हो, अर्थ यसको सङ्केत भन्ने अर्थ हुन्छ होइन। तर यो बोर्डहरू हुन्छ नि, होर्डिङ बोर्डहरू, पसलको बोर्डहरू, होइन ब्रान्डिङको लागि युज गरेको जुन बोर्डहरू देख्नुहुन्छ तपाईँले, त्यसलाई चाहिँ खान फान भन्छ है त। ल यो पनि अब चित्रमा भएको चाहिँ खान फान होइन, सिनोदुङ हो है त, त्यो ट्राफिक लाइट चाहिँ हो छन्दाको निर्माण। ल अर्को प्रश्नमा जाउँ, दुई नम्बरमा। अब दुई नम्बर प्रश्नमा चाहिँ यहाँनिर लेखेको कुरा हेर्नु पऱ्यो, महत्त्वपूर्ण यो है त, यो हाइलाइटमा छ यहाँ है। दुईजना मान्छेले पढ्दैछन् होइन, तर यहाँ मिति छ नि, जुन समय छ, इवल इरिल बुथ सावल सामसिबिल काची, है त 3 महिनाको 1 गतेदेखि 4 महिनाको 30 गतेसम्म जुन कुरा यहाँ लेखेको छ, अब यसलाई हेर्ने र यता अप्सनहरूलाई पढ्ने। अप्सन एकमा छ साम्जु थुङ्गान खुङ्बुएस निडा, साम्जु 3 महिनासम्म अध्ययन गरेँ भन्छ एक नम्बर अप्सन। अब मिति हेर्ने यहाँ होइन, यहाँ त 2 महिना 1 दिनदेखि 4 महिना 30 भनेको त यहाँ कति महिना छ है, 2, 3, 4, 4 महिना पुरै छ होइन, भनेपछि 3 महिना छ यहाँ है, 3टा महिना छ। तर यसले चाहिँ 3 हप्ताको कुरा गरेँ है त, साम्जु थुङ्गान 3 हप्तासम्म अध्ययन गरेँ भन्छ, त्यो मिलेन, एक नम्बर मिलेन। दुईमा छ साम्दल थुङ्गान खुङ्बुएस सुम्निदा भन्छ, अब 3 महिना त छ यहाँ होइन, तर यहाँ पनि 3 महिना त भन्यो साम्दल भन्यो होइन, तर यो दालको प्रयोग त हामी यहाँ गर्न मिल्छ, साम्दल थुङ्गान भन्न मिल्छ, मिल्दैन होइन। अब यो दालको प्रयोग त कहाँ हुन्छ, ओरिजिनल कोरियनमा हुन्छ होइन, हनासु हनाथल से होइन, से दाल भन्न मिल्छ, तर साम दाल भन्न मिल्दैन है त। दाल त यो महिनालाई गन्ती गर्दा मात्रै प्रयोग हुन्छ होइन, 1 महिना 2 महिना गन्ती गर्दा मात्रै प्रयोग हुन्छ, त्यही भएर यहाँ साम दाल थङ्गान भन्न मिल्दैन है। र 3 नम्बर अप्सनमा छ साम्यान थङ्गान भन्छ, 3 वर्षसम्म अध्ययन गरेँ, साम्यान थङ्गान खुङ्गो यस सुनिदा, 3 वर्षसम्म अध्ययन गरेको कुरा चाहिँ होइन। अनि यहाँ छ है साम्गेवल थोङान खुम्बुएस सुम्निदा, होइन साम्गेवल थोङान भन्न मिल्यो है त, खेवल महिनालाई होइन अवधिलाई भन्दाखेरि चाहिँ यो यस खेवलको प्रयोग गर्ने, वलको प्रयोग गर्ने होइन, साम्गेवल थोङान खुम्बुएस सुम्निदा, 3 महिनासम्म अध्ययन गरेँ भन्ने कुरा मिल्यो है, छन्दागुन छ भने पनि त। अर्को प्रश्नमा जानु होला, 3 नम्बर प्रश्नमा, 3 नम्बर प्रश्नमा चाहिँ थाम थानवा खान्गे दुन खसुन मसिम्निका, तलको शब्दसँग सम्बन्ध भएको कुरा के हो, फाङ्ह्याङ सिथाक्की माङ र फेङ्गी भन्ने अर्थ छ है। फाङ्ह्याङ भनेको दिशा डिरेक्सन भयो, सेथाक्की सेथाक्की भनेको अब लुगा धुने मेसिन, वासिङ मेसिन, र माउम भन्छ है, यो माउम भनेको जस्तो माउमदेरो भन्छ होइन, माउमे थुल्लिदा भन्छ, मनपर्ने है मन भन्ने अर्थ हो, फेङ्गी भन्छ है। यो फेङ्गी भनेको चाहिँ अब यसको अलिकति परिभाषा दिन चाहेँ म है त, फेङ्गी भनेको कस्तो भन्दाखेरि यो एउटा चाहिँ भुरुङ हो
है बुरुम भन्ने हामीलाई थाहा छ, टप भन्छ इङ्ग्लिसमा होइन, बुरुम है बुरुम नचाउने बुरुम भन्छ नि केटाकेटीले नचाउने घुमाउने बुरुम। अब यो चाहिँ एउटा बुरुम नचाउने चाहिँ कोरियाको एउटा ट्रेडिसनल गेम है, अझ विशेष गरी यो चाहिँ जापानमा बढी प्रख्यात थियो पहिला है त, ट्रेडिसनल जापानको एउटा बुरुम नचाउने एउटा ट्रेडिसनल गेम थियो जुन चाहिँ कोरियामा पनि छ थियो है, अहिले चाहिँ छ कि छैन थाहा भएन, तर पहिला चाहिँ है जमानामा कोरिया र जापानमा एउटा यस्तो बुरुम नचाउने रस्सी बेरेर जुन हामीले नेपालमा तपाईँ कतिजनाले नचाउनु भएको छ भने थाहा होला है, त्यस्तो खालको बुरुम नचाउने एउटा ट्रेडिसन जापान र कोरियामा पहिला थियो है, जसलाई जापानमा चाहिँ कोमा भनेर पनि भनिन्छ। यो घुब्रुङ नचाउने गेमलाई कोरियामा कोमा भनेर पनि भनिन्छ, सरी जापानमा फेङ्गी भनेको चाहिँ बुरुङ है त, अब फेङ्गी थोल्लिदा बुरुङ नचाउनु भन्ने कुरा मिल्छ क्या, यो सबै चिजहरू यो थोल्लिदासँग मिल्छ है त, थोल्लिदासँग मिल्छ। थोल्लिदा भनेको खास अर्थ के हो त, घुमाउनु हो होइन, थोल्लिदा घुमाउनु हो, अनि थोल्लिदा सञ्चालन गर्नु पनि हो, से थाकिरुल थोल्लिदा वासिङ मेसिन चलाउनु होइन, र माउमे थोल्लिदा भन्छ है मन पराउनु मन पर्नु भन्ने अर्थ हुन्छ, अनि फङ्याङ थोल्लिदा है दिशा घुमाउनु भन्ने अर्थ छ। त्यस कारण अब यसको मिल्ने अप्सन भनेको छन्दाको निलवन, यो त एक नम्बर मिल्छ, अरू मिल्दैन है। दुई नम्बर अप्सनमा छ उन्जन हादा, उन्जन हादा भनेको चाहिँ ड्राइभिङ गर्नुभयो है गाडी चलाउनु, र छाक्तङ हादा सञ्चालन गर्नु, के गरुल छाक्तङ हादा होइन मेसिनलाई सञ्चालन गर्ने कुरा अथवा सञ्चालन गर्नु भन्ने अर्थ हो। छिदा, छिदा भनेको अब यो बजाउनु वाद्यवादनहरूलाई चाहिँ बजाउँदाखेरि होइन, जस्तै किथारुल छिदा गिटार बजाउनु, त्यहाँनिर चाहिँ प्रयोगमा आउने कुरा हो यो छिदा। यहाँ मिल्ने अप्सन चाहिँ एक नम्बर है त, सबैसँग सम्बन्ध भएको भनेको थोल्लिदा। ल अर्को प्रश्नमा जाउँ, चार नम्बरमा, चार नम्बर प्रश्नमा छ थम थानावा फिसुथान मारल खोरु सिप सिप है त, फिसुथान मारल मुहसिम निका सम उस्तै अर्थ दिने कुरा, उस्तै अर्थ दिने कुरा। अब यहाँ चाहिँ अहुई छ एउटा छेछुल हादा है, छेछुल हादा भनेको के त, यो छेछुल हादा भनेको चाहिँ पेस गर्ने सब्मिट गर्ने है दाखिला गर्ने त्यस्तो अर्थ हो छेछुल हादा है। अब यसको सम्बन्ध अथवा यसको उस्तै अर्थ दिने कुरा खोज्ने अब फेसुतानमा उस्तै अर्थ दिने कुरा चाहिँ के हो भन्दाखेरि, एक नम्बर अप्सनमा छ नेदा, नेदाको अर्थ के हुन्छ तिर्नु ए बुझाउनु तिर्नु त्यस्तो अर्थ हो। सुधा, सुधा भनेको लेख्नु प्रयोग गर्नु होइन तितो हुनु। कुम्दा है कुम्दा, यस कुम्दाको अर्थ हुन्छ यसको अर्थ चाहिँ अलिकति व्रत बस्ने फास्टिङ है, खाना चाहिँ नखाने अर्थ हो कि, लामो समयसम्म खाना चाहिँ नखाने स्किप गर्ने, खानालाई स्किप गर्ने अथवा यसलाई कसरी बुझ्नु भने हारु छुमेल कुम्दा होइन एक दिनभरि नखाने है। अब कुनै बाध्यता तपाईँ काममा चाहिँ धेरै नै व्यस्त अति नै व्यस्त भएर खानै खानु भएन तपाईँले त्यस्तो अवस्थामा चाहिँ कुम्दा है फास्टिङ व्रत, व्रत त नभनौँ होइन फास्टिङ अब त्यो नखाने है नखाने कुरा त्यसलाई चाहिँ कुम्दा भन्छ। अनि उत्ता, उत्ता भनेको चाहिँ हाँस्ने है उल्दा रुनु उत्ता हाँस्नु। अब यो तिनवटाको सम्बन्ध चाहिँ यहाँ भएन है, यहाँ सम्बन्ध फिजुतानको चाहिँ उस्तै अर्थ चाहिँ नेदा है त, छेचु लादाको नेदा है छेचु लादा पेस गर्नु बुझाउनु सब्मिट गर्नु भन्ने भयो, नेदा भन्नु पनि तिर्नु हो सब्मिट गर्नु, यहाँ चाहिँ मिल्ने अर्थ एक नम्बर है त, अरू चाहिँ मिल्दैन फिजुतान। ल अब पाँच नम्बर प्रश्न छ उभन मुन्जे, अब पाँचदेखि आठमा चाहिँ फिन खाने थ्रेकल खाँचाङ आल्माजुङ खसुल खुरु सिप्स्यो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्ने खालको प्रश्न छ है। ल ध्यान दिनुहोला, गादिहिनामा, गादिहिना सम्वाद छ है, गाले भन्छ सिनङ खादुरो खेसन हेदो थेम्नी का, सिनङ खादु भनेको क्रेडिट कार्ड होइन, क्रेडिट कार्डद्वारा खेसान हादा हिसाब गर्नु हिसाब किताब गर्नु, र खेसान गी क्यालकुलेटर होइन त्यहाँबाट आएको खेसान हेदो थेम्नी का हिसाब गरे पनि हुन्छ भन्छ है त, अथवा चाहिँ भुक्तानी गरे पनि हुन्छ भन्ने अर्थ हो। अनि नाले भन्छ छुइसुङ हामीदा माफ गर्नुहोस् खादुनुन् आन्देम्निदा कार चाहिँ हुँदैन भन्छ, डट डट उरु खेसान हे छुसिप्सियो द्वारा भुक्तानी गरिदिनुहोस् अथवा चाहिँ हिसाब गरिदिनुहोस् भनेर भन्दैछ। अब कार्डबाट हुँदैन भनेपछि केबाट गर्ने हो त, ह्यान्गुम, ह्यान्गुम भनेको नगद है, ह्यान्गुम उरु खेसान हे छुसिप्सियो भन्न मिल्यो, ल छुँदा पनि निल भने त एक नम्बरै मिल्ने कुरा हो।
दुईमा चाहिँ थोजाङ थोजाङ भनेको के त थोजाङ भनेको त छाप होइन, स्टाम्प हो। थोजाङ थोङजाङ भनेको सिक्का हुन्थ्यो, थोजाङ भनेको चाहिँ छाप होइन। अनि सेगुम भन्छ, सेगुम भनेको यो त कर है, ट्याक्स कर हो। अनि याङसुजुङ भनेको चाहिँ बिल है, याङसुजुङ भनेको बिल हो। रसिद होला, यो मिल्दैन, छन्दा पनि निर्भर है, एक नम्बर मिल्ने कुरा हो। ल अर्को प्रश्नमा जानु होला। ओके, 6 नम्बर प्रश्नमा यो वन भन्छ सरो डट इ हेसा होइसा एस थङ्ग्रे दुल्किरी छन्देत मारल सायन हाम्निदा। छन्देत माल भनेको के त शिष्ट भाषा होइन, शिष्ट भाषा प्रयोग गरिन्छ अथवा प्रयोग गर्छु भन्छ। सरो भनेको एक आपसमा होइन, एक अर्कामा एक आपसमा डट उहेस को लागि, उहेस को लागि होइसा एस कम्पनीमा थोङ्ग्रो दुल्क्री सहकर्मीहरूलाई, सहकर्मीहरूलाई होइन अथवा सहकर्मीहरूसँग अब के गर्छ त भन्दाखेरि छन्देत माल प्रयोग गर्छ, शिष्ट भाषा प्रयोग गर्छ भनेपछि के को लागि हो त, उहेस भन्ने कुरा अगाडि छ कि होइन, उहेस सरो उहेस भनेपछि। अब एक नम्बर अप्सनमा चाहिँ छुन्जुङ हागी भन्छ, यो सबै अप्सन हेर्नुभयो भने हागी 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 छ है, हागी उहेस है, उहेस चाहिँ यहाँ जहिले पनि यसरी चाहिँ जोडिन्छ होइन, हागी उहेस कि उहेस। अब यहाँनिर हेर्नुहोस् त मिनिङहरू छ, छुन्जुङ हादा भनेको के हो त, छन्जुन हादा भनेको चाहिँ सम्मान गर्नु, रेस्पेक्ट गर्नु भन्ने अर्थ हो है, के रहेछ, रेस्पेक्ट गर्नु, सम्मान गर्नु भन्ने अर्थ हो। अब सम्मान गर्नको लागि कम्पनीमा सहकर्मीहरूलाई होइन शिष्ट भाषा प्रयोग गर्छु भन्न मिल्यो नि त, त्यस कारण यहाँ छन्दा बुन निलबन एक नम्बर चाहिँ मिल्ने कुरा हो। 2 नम्बर अप्सनमा चाहिँ छाबेल हागे है, यो छाबेल हादा भनेको चाहिँ डिस्क्रिमिनेट भन्छ इङ्ग्लिसमा, भेदभाव गर्ने है त, भेदभाव गर्ने भन्ने अर्थ हो। अब यहाँ भेदभाव गर्नको लागि शिष्ट भाषा प्रयोग गर्छु भन्न चाहिँ मिलेन होइन, भेदभाव गर्नु है, भेदभाव गर्नु। यो सबै अभिहरू जुन जुन तपाईँले नजानेको अभि आउँछ त्यसलाई कृपया तपाईँले नोट बनाएर चाहिँ नोट गरेर चाहिँ अध्ययन गर्नुहोस् है, महत्त्वपूर्ण छ यिनी प्रश्नहरू, एचआरडीले राखेको प्रश्नहरू जुन चाहिँ पहिलो पहिलो एक्जाममा आएको प्रश्नहरू हो, त्यो भएर महत्त्वपूर्ण छ यो प्रश्नहरू। यहाँ भएको सबै अभिहरूलाई चाहिँ तपाईँले कपीमा नोट गरेर चाहिँ अध्ययन गर्नु होला कृपया। ल 3 नम्बरमा चाहिँ मुसी हागी, मुसी हादा भनेको चाहिँ के हो त, बेवास्ता गर्नु भन्ने अर्थ हो है, बेवास्ता गर्नु, वास्ता नगर्नु, बेवास्ता गर्नु भन्ने अर्थ हो, त्यो पनि यहाँ मिल्दैन। 4मा छ नन्जेङ हागी है, नन्जेङ हागी, नन्जेङ हादा भनेको कस्तो भन्दाखेरि तर्क गर्ने, तर्क वितर्क भन्छ नि, तर्क गर्ने है, त्यस्तो अर्थ हो, यो मिल्दैन यहाँ। ल अब 7 नम्बर प्रश्न, अर्को प्रश्नमा ल हाङ्ग केस नन् सिक्था केस खुन सोरिरो माल हामेन नान्दे मिनेदा। कोरियामा सिक्थाक भनेको त डाइनिङ टेबल, यहाँ डाइनिङ टेबलमा खुन सोरिरो ठुलो आवाजले माल हामेन कुरा गरे भने हुँदैन, छदो छौमे हाङ्ग गई शिक्षा डट उल मोल्लास खोसेङ एस निदा भन्छ है। छौमे पहिला पहिला कोरियाको खाना होइन, खानाको डडडट मोल्लास मुरुदा थाहा नहुनु, मोल्लास थाहा नभएर खोसेङ एस सुम्निदा, खोसेङ खाँदा दुःख गर्नु, दुःख हुनु है, खोसेङ एस सुम्निदा दुःख गरेँ अथवा दुःख पाएँ भनेर भन्छ है। अब खानाको भन्ने अर्थ चाहिँ शिक्षा आएको छ अगाडि होइन, अनि थाहा नभएर भन्ने कुरा आएको छ, भनेपछि एक नम्बरमा छ खिउछिक, खिउछिकको मिनिङ के हो त, अर्थ के हो त, नियम होइन, क्युचिक भनेको नियम हो है, खानाको नियम भन्न अलि मिल्दैन है। एजल भन्ने छ 2मा, एजल भन्ने के हो त, खानाको एजल, एजल भने शिष्टाचार होइन, शिक्षा एजल भन्ने आउँछ नि च्याप्टरमा होइन, खानाको मर्यादा शिष्टाचार भन्ने अर्थ हो। ल यहीँ मेन चाहिँ त शिक्षा एजल हो मोल्लास, खानाको शिष्टाचार अथवा मर्यादालाई चाहिँ थाहा नभएर भन्नु मिल्छ है। र 3मा छ क्यु फम भन्छ, क्यु बम होइन, क्यु फम। अब यो क्युबम भनेको चाहिँ कस्तो भन्दाखेरि यो अलिकति नियम जस्तै नै हो, क्यु फप फप जस्तै होइन, नियम जस्तै हो, तर यसलाई चाहिँ कसरी बुझ्नुहोस् भने यो क्यु फप भनेको चाहिँ नम भन्छ, नम इङ्ग्लिसमा नम है, फिलोसफी स्टेटमेन्ट्स भन्छ नि, स्टेटमेन्ट्स होइन, त्यस अन्तर्गत त्यो स्टेटमेन्ट त्यो फिलोसफी अन्तर्गत चाहिँ काम गर्नुपर्ने, त्यसलाई पालना गर्नुपर्ने त्यस्तो टाइपको है। क्यु फम भनेको चाहिँ नम फिलोसफी, अब के भनेर बुझ्नुहुन्छ है, स्टेटमेन्ट्सहरू जस्तै अब त्यो स्टेटमेन्टहरू रहेर चाहिँ आफूले काम गर्नु पऱ्यो, त्यो स्टेटमेन्टलाई चाहिँ फलो गर्नु पऱ्यो,
त्यस्तो टाइपको है, नियम जस्तै हो, फिलोसफी हो, यो मिल्दैन है होइन। अनि फक भन्छ, फक भनेको त कानुन भइहाल्यो, विधि तरिका भइहाल्यो होइन, यसरी चाहिँ अर्थ भक है। फङ फक भनेको विधि भन्छ नि होइन, त्यसरी चाहिँ फक भएको, फक भनेको कानुन नियम है, त्यस्तो अर्थ हो। यो पनि यहाँ मिल्दैन। ओके ल, अब अर्को प्रश्नमा जाउँ, आठ नम्बरमा। आठ नम्बरमा छ, फुरेसु खिगेगा मुगवस फङसिमुल हामेन खुगे थाछिल्छु इस्निदा। फुरेसु खिगे फ्रेस मेसिन, मुगवस मुगप्ता गुरुङ्गो हुनु, मुगवस गुरुङ्गो भएर भारी भएर, फङसिमुल हामेन भन्छ है। अब यो फङसिम हादा भनेको चाहिँ लापरवाही गर्नु भन्ने अर्थ हुन्छ है। फङसिमुल हामेन भनेपछि लापरवाही गर्यो भने भन्ने अर्थ भयो। लापरवाही गर्यो भने खुगे भनेको ठुलो होइन, ठुलो मात्रामा भन्ने अर्थ हो यहाँ। ठुलो मात्रामा थाछिल सुनिँदा चोट लाग्न सक्छ। छागबुल हाल्थेनन् काम गर्ने बेलामा चाहिँ छिप्जुङ हाको, छिप्जुङ हादा भनेको के हो त, छिप्जुङ हादा भनेको चाहिँ एकाग्र हुनु है, फोकस हुनु, ध्यान दिनु, त्यस्तो अर्थ हो। छिप्जुङ हागो भन्छ एकाग्र भएर, एकाग्र भएर डडलट सोनुल छोसी भ्या हामिदा भन्छ है। सोसिम यहाँ हामीले त होसियार हुनुपर्छ भन्छ है। छिप्जुङ हाको एकाग्र भए हुने र होइन, डट सोसिम यहाँ हामी त होसियार हुनुपर्छ, हातको होसियार हुनुपर्छ भन्यो होइन। सोनुल सोसिम यहाँ हामी त हातलाई होसियार हुनुपर्छ भनेपछि त होइन, प्रेस मेसिनको कुरा आज, प्रेस मेसिनमा विशेष गरी हातले बढी काम गर्नुपर्ने हुन्छ मेसिनमा होइन। त्यही भएर चाहिँ हातको विशेष के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। सोसिम यहाँ हामी त होसियार हुनुपर्छ। अब एकमा छ फेल्लो, यो फेल्लो भनेको त खासै भन्ने अर्थ हो, खासै। फङ्गुम, फङ्गुम भनेको भर्खरै छिट्टै भन्ने अर्थ हो, फङ्गुम होइन। अनि थुकी, थुकी भनेको त विशेष गरी है, विशेष गरी सोनुल छोसिमा हामी त हातलाई चाहिँ होसियार हुनुपर्छ भन्नु मिल्छ है। छन्दागुन साम्बन। चारमा छ आमा, आमा भनेको त सायद भन्ने अर्थ हो, सायद है। ल, आमा भनेको सायद भन्ने अर्थ हो, यो मिल्दैन है त। ल ओके, अब अर्को प्रश्नमा जानु होला, नौ नम्बरमा। नौदेखि बाह्र नम्बर प्रश्नमा छ फेरि, थाम छिल्मुने थावा सिप्सियो, तलको प्रश्नको उत्तर दिनुहोस्। यहाँ प्रश्न छ, यी फ्याउजेनन् मुसुन्त तिम्निका, यो साङ्केतिक चिन्हको अर्थ के हो। अब यहाँनिर जुन एरो देख्नु भएको नि तपाईँले, एरो दुईतिर फर्केको एरो, एउटा तल एउटा माथि। अब यो एरो हुँदा बित्तिकै यो चाहिँ के हो भन्दा लिफ्ट हो भन्ने बुझ्ने है त। लिफ्टलाई के भन्छ, यसो खल्लै त भन्छ, यसले भेदा भन्छ, यसले भेदा होइन, यसो खल्लै त भनेको चाहिँ विद्युतीय भर्याङ हो होइन, र यसले भेथ भनेको चाहिँ के हो त, लिफ्ट हो है। लिफ्टमा यस्तो चिन्ह हुन्छ है। ल अनि अब यहाँनिर चाहिँ फेरि अर्को सङ्केत छ, जुन सङ्केतले यसले के जनाउँछ भन्दाखेरि, यो अपाङ्ग होइन, छङ्गेन अपाङ्गको सिट हो भन्ने बुझ्नु पर्यो है। ल अब अप्सन खोज्ने हामीले, एकमा छ छङ्गेन छन्यङ हजाङसिल लिम्निदा, छङ्गेन छन्यङ छङ्गेन अपाङ्ग होइन, छन्यङ मात्र, अपाङ्गले मात्र प्रयोग गर्ने टोयलेट हो भन्ने अर्थ छ यहाँ है त, त्यस्तो अर्थ मिल्दैन है। दुईमा छ छाङ्गेन छन्यङ यसले बेथ हिम्निदा, अपाङ्गले मात्रै प्रयोग गर्ने लिफ्ट हो भनेको छ, थङ्गाबुन इवन हिम्निदा है त, दुई नम्बर नै मिल्ने कुरा हो। तिनमा छ यसो खल्लै थरु उल्ला खाल्छु इसुन्निदा, यसो खल्लै था भनेको के भने मैले अघि, लिफ्ट होइन, विद्युतीय लिफ्टद्वारा माथि जान सकिन्छ भन्छ, त्यस्तो अर्थ चाहिँ होइन है। र चारमा छ नाम जवा एजाग्गा खाची थामेन नान्देम्निदा, नाम जवा केटा र केटीले सँगै चढ्यो भने हुँदैन भन्छ, त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ अर्थ होइन कि अपाङ्गको लागि मात्रै एलिभेटर हो है त, लिफ्ट हो भन्ने अर्थ चाहिँ दियो अहिले है। यो सङ्केत, यो जुन एरो छ यिनीहरूले चाहिँ अब लिफ्टको सङ्केत गर्छ, अनि यहाँ चाहिँ अपाङ्गको चिन्ह छ है त। ल ओके, अर्को प्रश्नमा जाउँ, दस नम्बरमा। ल दस नम्बर प्रश्नमा छ, विगुक सारामदुरी छ आनन्द हाङ्गु कुम्सुको छोसा यस सम्निदा है, विदेशी मान्छेहरूले मन पराउने कोरियन खानालाई छोसा यस सम्निदा। छोसा हादा भनेको के हो त, छोसा भनेको चाहिँ निरीक्षण सर्वे है त, निरीक्षण गरेँ अथवा सर्वेक्षण गरेँ भनेर भन्छ है, छोसा यस सम्निदा। विगुक सारामदुरी विदेशी मान्छेहरूले खाजाङ छ आनन्द हाङ्गु कुम्सुको मुसिम्निका है, कोरियन मान्छेहरूले सरी विदेशी मान्छेहरूले सबैभन्दा मन पराउने कोरियन खाना के हो भनेर प्रश्न छ
है त अनि सुरु यहाँ के भएको छ विदेशी मान्छेहरूले मन पराउने कोरियन खानाको निरीक्षण गरे अथवा सर्वेक्षण गरे है। अनि यहाँनिर अब हेडलाइन छ, यहाँनिर वेगु किनी इच्छा आनन् हाङ्गुकुमसिक, यसैको बारेमा चाहिँ डाटा छ तलको पाइचार्टमा है त। विदेशीहरूले मन पराउने कोरियन खानाको डाटा छ, जुनमा चाहिँ हेर्नु चाहिँ किमफामा 12 छ होइन, त्यसै गरी खाल्बीमा 17% मान्छेहरूले चाहिँ खाल्बी मन पराउँदो रहेछन्। सामगेथाङलाई मन पराउने 17%, सामगेप्साललाई मन पराउने 15% विदेशीहरू, र फुलखोकी भनेको गोरुको मासु होइन, गोरुको मासुले मन पराउने चाहिँ 22%, सबैभन्दा धेरै यो पाई चार्टमा सबैभन्दा धेरै चाहिँ फुलखोकी मन पराउने मान्छेहरू रहेछन्। अनि त्यसै गरी मान्दुवा फिन्दे तक भन्छ, अनि त्यसै गरी खिम्ची चिके 7% मात्रै है त। अब हामीलाई सोधेको त के हो भन्दाखेरि, विदेशी मान्छेहरूले सबैभन्दा धेरै मन पराउने कोरियन खाना के हो भन्दाखेरि, हामीले धेरै भएको डाटा हेर्नु पऱ्यो, जहाँ चाहिँ फुलखोकीमा चाहिँ डाटा छ थप सबैभन्दा धेरै होइन, 22% सबैभन्दा धेरै मन पराउने चाहिँ फुलखोकीले रहेछ भनेपछि त सन्दर्भन साम्बन 3 नम्बर चाहिँ मिल्ने उत्तर हो है। खाल्बी होइन, किम्फप पनि होइन, र खिम्ची चिके पनि होइन होइन, सबैभन्दा धेरै के हो त फुलखोकीले मन पराउँछन्। जुन डाटा यहाँ हेर्नुभयो भने देखेको चाहिँ सबैभन्दा धेरै चाहिँ 22% छ है। पर्सनलाई हामीले सोधेको पनि त्यही हो, सबैभन्दा धेरै मन पराउने कोरियन खाना के हो त विदेशीहरूले भन्दाखेरि फुलखोकी हो है, गोरुको मासु हो। ल अर्को प्रश्नमा जाउँ, 11 नम्बरमा एन्दोबेल खुङ्ने छिरी वैगुकिन हेनवाङ एथिहान सलमेङ रु मान्दुन खासन मसम्निका है। एन्दोबेल भन्छ है, अब एन्दोबेल भनेको चाहिँ वार्षिक रूपमा भन्ने अर्थ लाग्छ है, वार्षिक रूपमा है। अब खुङ्नेले चाहिँ स्वदेश अब कोरिया जना यहाँनिर चाहिँ है, त कोरियामा छेरु वैगुकिन बसोबास गर्ने, त्यो छेरु भनेको बसाइ अवधि भन्ने बसाइ भन्ने हुन्छ है त, बसाइ कोरियामा बस्ने विदेशी वैगुकिन विदेशी ह्याङ हङ ए थ्यान भन्छ। ह्याङ हङ भनेको चाहिँ के हो त भन्दाखेरि, यो ह्याङ हङले चाहिँ के जनायो भन्दाखेरि वर्तमान है त, वर्तमान स्थितिको बारेमा थेहान भन्छ है। ह्यान्जे भनेको वर्तमान हो नि, अनि सङहङ भनेको अवस्था पनि हो, त्यहाँबाट ह्यान हङ आएको है त, ह्यान हङ ए ध्यान भनेको वर्तमान अवस्थाको बारेमा व्याख्याद्वारा मिल्ने कुरा के हो भन्छ है त। वार्षिक रूपमा स्वदेशमा सरी कोरियामा बसोबास गर्ने विदेशी होइन विदेशीहरूको चाहिँ वर्तमान अवस्थाको बारेमा व्याख्याद्वारा मिल्ने कुरा के हो, त्यस्तो खालको प्रश्न छ है। अब के रहेछ त भन्दाखेरि हेर्नुहोस् त, अब सिधै हामीले हेरौँ, यहाँ त एउटा डाटा छ होइन, वार्षिक रूपमा डाटा छ, 14 डाटा छ, 15 डाटा छ, र 16 अनि त्यसै गरी 17 डाटा छ। र जुन यहाँ के कुरा लेखाएको छ हेर्नुहोस् त, यहाँनिर खिबन थान विनन मानम्याङ भनेको छ है। अब यो खिबन भनेको आधारभूत हो होइन, थान विनन भन्छ आधारभूत इकाइको इकाइ चाहिँ, मानम्याङ भनेको छ, मान भनेको 10,000, म्याङ भनेको मान्छे होइन, 10,000 मान्छेमा चाहिँ एकाइ छ भनेर भनेको छ कि, आधारभूत एकाइ चाहिँ 10,000 मान्छेको हो भन्दैछ। जुन चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ नि 50, 100, 150, 200, 250 भनेको चाहिँ इन्टु 10,000 गर्ने रहेछ कि, यसलाई मानले मल्टिप्लाई गर्ने भन्नु खोजेको है त। है 250 मान म्याङ हो यो, यता 250 मान म्याङ है त, त्यसरी बुझ्नु पऱ्यो ल। 250ले 10,000लाई चाहिँ मल्टिप्लाई गर्ने कुरा हो, त्यति मान्छेको चाहिँ यो डाटा हो भनेर बुझ्ने है त, 10,000 भए। ल अब हामीले यता लेखेको कुरा हेरौँ अप्सनहरूलाई। 1 नम्बर अप्सनमा छ के भने, यसलाई इच्छन सिप छिल्न्यन्दो बुथ होइगुकिन छेरु झाका इबेक मान मेमन नमस निदा भन्छ है। 2017 विदेशी छेरुजा, छेरु भनेको बसाइयो भने छेरुजा भनेपछि बसोबास गर्ने मान्छे भाइ है त, बसोबास गर्ने मान्छेहरू है, बस्ने व्यक्तिहरू है त, बस्ने विदेशी व्यक्तिहरूको कुरा भइरहेको छ। वैगुकिन छेरुजाका विदेशी बस्ने व्यक्तिहरू इबेक मान म्याङ 200 मान मान्छे होइन, 200 मान भनेको अब बुझ्नुहुन्छ कति हुन जान्छ होइन, 200 × 10,000 गर्ने है त, भनेपछि कति हुन जान्छ, 20 लाख हुन्छ होला होइन, 200 × 10,000 गर्ने 0.5 पछाडि आयो 20 लाख। अनि 20 लाख मान्छे नमसुम्निदा भन्छ है, नमसुम्निदा भनेको चाहिँ अब यो पार गर्ने भन्नु खोजेको है त, नागे भनेको चाहिँ पार गरे, क्रस भए भनेको, मा 200 मान भन्दा पनि पार गरे भन्छ है।
अब यसो यहाँ हेर्दाखेरि होइन 2017 सालबाट 200 मान मान्छेले चाहिँ पार गरे भनेको छ। अब हेर्दाखेरि त यहाँ त्यस्तो देखिन्छ यो डाटा 2017मा हेर्नु भने यहाँ त्यस्तो देखिन्छ है। तर यो अप्सन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ अप्सनमा हामीले यहाँ प्रश्नमा के भनेको छ भने वार्षिक रूपमा भनेको छ यहाँ किन वार्षिक रूपमा चाहिँ कोरियामा बसोबास गर्ने विदेशी वर्तमान अवस्थाको बारेमा चाहिँ व्याख्या हो भनेको छ यहाँ होइन मिल्ने कुरा के हो भनेको छ नि त। वार्षिक रूपको कुरा भइरहेछ 2014-17 को डाटा छ यहाँ भनेपछि यहाँ 17 को मात्रै कुरा गर्यो अलिकति मिल्दैन कि होइन। अरू अप्सनलाई हेरौँ दुईमा छ यी छन् सिपियुङ्यान्द ए भुइगुकिन छेरु जागा खाजङ मान सुन्निता मानस सुन्निता भनेको छ होइन 2016 सालबाट ए 2016 सालमा विदेशी होइन बस्ने मान्छेहरू है त विदेशी चाहिँ कोरियामा बस्ने मान्छेहरू सबैभन्दा धेरै भए भन्छ खाजङ मानस सुन्निता 2016 सालमा सबैभन्दा धेरै भएका हुन त होइन होइन यो डाटा त बढ्दै गएको छ 2017मा चाहिँ धेरै भएको छ होइन 2016मा मात्रै धेरै भएका होइनन् यस्तो भन्न मिल्दैन। अनि त्यसपछि 3मा छ फेरि अप्सन मेयन्यन भुइगुकिन छेरु झागा नुरो नागो सुन्निता मेयन्यन हरेक वर्ष प्रत्येक वर्ष है प्रत्येक वर्ष भनेपछि यहाँ डाटामा 2014-15 15-16 होइन 16-17 भने जस्तो प्रत्येक वर्ष वर्ष वर्षमा चाहिँ यो डाटा यसरी चाहिँ हेर्नु हो भने बढ्दै बढ्दै गएको छ है हेर्नुहोस् त बढ्दै बढ्दै गएको छ। अप्सनले पनि त्यही भन्यो प्रत्येक वर्ष विदेशी होइन कोरियामा बस्ने व्यक्तिहरूको व्यक्तिहरू चाहिँ नुरनागो सुन्निता भनेको वृद्धि भइरहेको छ भन्छ है नुरनाता भनेको के हो त वृद्धि हुनु हो है बढ्नु। अप्सनले त्यही भन्यो नुरनागो सुन्निता वृद्धि भइरहेको छ भन्छ ल मिल्ने ड्याङ्गै मिल्ने चाहिँ यही हो है त 3 नम्बर छुन्दाबुन साम्बनी पनि त ल एक चाहिँ मिलेन है त यहाँ 1 र 2 नमिल्ने नै भयो है 2-1ले चाहिँ 17 को मात्रै कुरा गर्यो होइन 2-16 को मात्रै कुरा गर्यो र 3ले चाहिँ समग्र डाटाको कुरा गर्यो प्रत्येक वर्ष चाहिँ विदेशी कोरियामा बस्ने व्यक्तिहरूको चाहिँ सङ्ख्या होइन नुरनागो सुन्निता वृद्धि भइरहेको छ भन्ने कुरा आयो यो मिल्यो। 4मा छ इच्छन सिप्सान्यन्दो फोदा इच्छन सिपो न्यन्दो हे विगुकिन छेरु जागा यक ऊ सिप मानमेङी थमान सुन्निता भन्छ है त 2014 सालमा भन्दा 2015 सालमा विदेशी कोरियामा बस्ने व्यक्तिहरू याक भनेको चाहिँ लगभग भन्ने अर्थ है याक भनेको के हो त लगभग र खवै भन्ने पनि अर्थ हुन्छ अर्को खवै लगभग होइन याक भनेको लगभग 50 मान होइन 50 मान मान्छे चाहिँ अझ बढे धेरै भयो भन्छ थ मान सुन्निता अझ धेरै छन् भन्छ है त 2014मा भन्दा 2015मा 50 मान मेन अझ धेरै छन् भन्छ। अब हेर्ने डाटा यहाँ 2014मा है र 2015मा हेर्ने अब यहाँ 50 मान म्याङ बढी छन् भनेको छ तर यहाँ हेर्दाखेरि त 50-150-200 को डाटा हो यो होइन यहाँ 50 छ तर यहाँनिर चाहिँ गएर 50 भन्दा माथि त पुग्दैन यो हर्न यहाँ 200मा पुगे भए चाहिँ यो 50 अझ धेरै भयो भन्न मिल्थ्यो होइन तर यहाँ चाहिँ 200मा पुगिसकेको छैन नि त यो डाटा लगभग 80मा छ होला होइन त्यही भएर यहाँ 50 मान म्याङ मान्छे चाहिँ धेरै भयो भन्न मिल्दैन है त ल यो चाहिँ नमिल्ने अप्सन हो मिल्ने अप्सन भने कि 3 नम्बर छङ्दाबुन साम्बनी निदा। अर्को प्रश्नमा जाउँ 12 नम्बरमा 12 नम्बर प्रश्नमा छ थाउङ आन्यमुने थ्यान सल्मेङहरू मान्दन खासन मसिम्निका तलको जानकारी बोर्डमा बोर्डको बारेमा व्याख्याद्वारा मिल्ने कुरा के हो है हेङ्दे साङसा भन्छ अनि हानमा छेउयुग थेयु थेवै भन्छ है यो छेउयुग थेवै भनेको के हो त यो एथलेटिक प्रतियोगिता खेलकुद प्रतियोगिता भन्ने अर्थ हो है त थेवै भन्दा बित्तिकै थेवै भनेको त प्रतियोगिता हो ए प्रतियोगिता हो भनेपछि अब सिधा अप्सनमा हेरौँ यहाँ अप्सनमा हेर्दाखेरि के छ भने पहिला त हामीलाई के भनेको छ तलको जानकारी बोर्डको बारेमा चाहिँ व्याख्याद्वारा मिल्ने कुरा के हो भनेको छ होइन अप्सनबाट जाउँ है त अप्सनमा छ 1मा छ खुनसथु आन्यमुन इम्निदा भन्छ यहाँ माथि नै के लेखेको छ भने छेयुग थियो है लेखा छ होइन खेलकुद प्रतियोगिता भनेको छ भने तर अप्सनलाई चाहिँ के भन्यो कन्सर्टको हान्ने मुन भन्छ कन्सर्टको जानकारी बोर्ड हो भन्छ है कन्सर्टको जानकारी बोर्ड त होइन यो त खेलकुद प्रतियोगिताको चाहिँ जानकारी बोर्ड हो है त मिलेन। 2मा छ छङ्गा रिवरुल नेहा हाम्निता छङ्गा धा भनेको यो त सहभागी हुनु भन्ने अर्थ हो नि छङ्गा धा सहभागी हुनु उपस्थित हुनु अनि यहाँ चाहिँ रिउ आयो रिउ आउँदा बित्तिकै रिउले के जनाउँछ शुल्क
सुश्रुर्यो होइन, शुल्क हो, त्यहाँबाट आएको है र्यो भनेको शुल्क हो। छामगा र्यो भनेपछि के अर्थ भयो? उपस्थित शुल्क अथवा सहभागी शुल्क भन्ने अर्थ भयो है। सहभागी शुल्क तिर्नुपर्छ भन्ने अर्थ छ। तर अब यहाँ हेर्दाखेरि कतै यहाँ सहभागी शुल्कको कुरा भएको छ, अनि इल्स नीति छ, यहाँ ठाउँ छ होइन, थुप्बेल छ छुरेन भन्छ है, अनि त्यसपछि थुप्बेल हेङ्सा भन्छ विशेष कार्यक्रम। अब यहाँ चाहिँ कुनै पनि ठाउँमा यो शुल्कको बारेमा कुरा भएकै छैन होइन, त्यही भएर यो त मिल्ने अप्सनै होइन है। अनि त्यसपछि तिन नम्बर अप्सनमा छ फेरि मोग्योविल, मोग्योविल एलसी काजी हामनिदा भन्छ है, मोग्योविल एलसी काजी। अब एलसी मिति हेर्ने, एलसी लेखेको ठाउँमा हेर्नुहोस् त, एलसीमा 2018 साल होइन 5 महिनाको 4 गते शनिबार भनेर 10 बजेदेखि भनेर यहाँ ड्यास लगाएको छ हेर्नुहोस्, यस्तो चिन्ह छ नि है, ए एलसी बुथ भन्ने अर्थ जनाउँछ यसले त 10 बजेदेखि, तर कति बजीसम्म भनेर चाहिँ भनेको छैन, 10 बजेदेखि सुरु हुने कुरा भइरहेको छ है। त यो प्रतियोगिता चाहिँ छेयुग थियो होइन, यो प्रतियोगिता चाहिँ 2018 को 5 महिना 4 गते बिहिबारको दिन 10 बजेदेखि सुरु हुने कुरा हो, तर यहाँ मुगेबिल एलसी काजी हामीले होइन बिहिबार 10 बजेसम्म गर्छ भन्ने छ, त्यसो चाहिँ भन्न मिलेन है। त 10 बजेदेखि सुरु हुने कुरा हो, तर यहाँ 10 बजेसम्म छ भनेको छ, काजी भनेको छ, त्यही भएर मिल्दैन, यो पनि मिल्दैन। अनि चारमा छ ह्याङ्सानन छेयुग गणेशा हामीदा भन्छ है, ह्याङ्सा भनेको कार्यक्रम, कार्यक्रम चाहिँ छेयुग गणेशा हामीदा भन्छ है, भनेपछि यहीँ मिल्यो नि त हो। ल अब हेर्नुहोस् है, यहाँ छेयुग गान भने ठाउँ छाङ छ कि ठाउँमा हेर्ने है, ठाउँ चाहिँ इन्छन नामदुङको चाहिँ छेयुग गान हो है, खेलकुद प्रतियोगिताको चाहिँ ठाउँ हो त्यो, त्यहाँ गएर चाहिँ कार्यक्रम गर्ने हो, त्यस कारण छन्दा पनि छ भने मेरो ल चार नम्बर चाहिँ मिल्ने कुरा हो। अब अर्को प्रश्नमा जाउँ है, 13 नम्बरमा, 13 देखि 14 फेरि फिनखानेतिर खालखा जान्छ, खाली ठाउँमा भित्र जाने, सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। 13 नम्बर प्रश्न, उनुल आछिमेनन सामुसिल फुनुइगीका छोने हो, आज बिहान होइन सामुसिल फुनुई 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 भनेको त वातावरण होइन, वातावरण चाहिँ राम्रो थियो भन्छ, राम्रो छ भन्छ, अनि आज बिहान अफिसको वातावरण राम्रो छ नि, अनि मेच्छिल छन् थाथु अध्ययन भन्छ, थाथु अध्ययन है, यो थाथु अध्ययन भन्छ, थाथुदा भनेको चाहिँ के हो त भन्दाखेरि यो भनावन गर्ने भन्छ भन्ने छ नि, एउटा तपाईँ बुकमा आउँछ नि माल थाथुम भन्छ नि, माल थाथुम भनावन गर्ने होइन, त्यसैबाट आएको है त, थाथु अध्ययन भन्छ भनावन गरेका भन्नु खोजेको अहिले है त, भनावन भएका, भनावन भएका थु सारामी दुईवटा मान्छेले होइन, दुईजना मान्छे डट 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 भनेको छ, अनि खेसक थु साराम यी साई छोगे सिनेस सुमेन छोके सयो भन्छ है त, लगातार दुईजना मान्छेले साई छोगे भन्छ, साई सम्बन्ध होइन, एक आपसमा एक अर्कामा भन्ने अर्थ हुन्छ है, साई छोगे भनेको एक अर्कामा राम्रो गरे, छिनसुमेन छिनता छिनाता बिताउनुबाट आयो है त, छिनसुमेन बितायो भने छोकेस सयो राम्रो हुनेछ भनेर भनेको छ है त। आज बिहान अफिसको वातावरण राम्रो छ नि है, केही दिन अगाडि मेच्छिल छन् केही दिन अगाडि थाथु थाथु अध्ययन भनेको चाहिँ भनावन गरेका है त, झगडा गरेका दुइटा मान्छे डट डट, अनि खेसक थियो सारामी साई छ कि छिनसुमेन छोकेस सयो, लगातार दुइटा मान्छेले राम्रो आपसमा चाहिँ सम्बन्ध राम्रो गराएर बितायो भने चाहिँ राम्रो हुने थियो भनेर भन्दैछ। भनेपछि एकमा छ वायरुल हात हेद्दागो हेयो है, वायरुल हेद्दागो हेयो, वायरुल हेद्दा वाय आदा भने के हो त, यो मिल्नु एक आपसमा चाहिँ मिल्नु होइन, कुनै एउटा विवाद पछि चाहिँ मिल्ने कुरा त्यसलाई चाहिँ होइन वायरुल हादा भन्छ है, समझदारी हुनु मिल्नु भन्ने अर्थ, मेलमिलाप हुनु भन्नु, यानि दागो हादाको ग्रामर युज भएको छ, एउटा दागो हादा एउटा चाहिँ न्याउ हादा प्रयोग भएको छ है, अनि के भने यसले भन्दाखेरि मेलमिलाप भयो भनेर भने भन्ने अर्थ छ यहाँ होइन, वायरुल हेद्यागो हेयो, मेलमिलाप भयो भनेर भने, दागो आधा भनेको भनेर भन्नु भन्ने अर्थ हो है त, त्यही मिल्छ जस्तो छ होइन, दुइटा मान्छे चाहिँ मेलमिलाप भयो भनेर भने, लगातार दुईजना मान्छे राम्रो गरी होइन एक आपसमा राम्रो गरी बितायो भने राम्रो हुने थियो भन्ने अर्थ छ, राम्रो हुनेछ भन्ने अर्थ छ, त्यस कारण चाहिँ यो मिल्ने अर्थ भयो। किन भन्दाखेरि यहाँ बिहान चाहिँ आज अफिसको वातावरण राम्रो छ नि भन्दै आइरहेको छ नि त अगाडि है, त्यस कारण चाहिँ यो मिलेको कुरा है त, राम्रो मिल्यो भनेर भने भन्नुहुँदैछ, त्यो मिल्यो।
अनि दुईमा छ फेरि भाइरल हान्याको हेय। अब यो किन भएन फेरि भन्नु होला होइन, भाइरल हान्याको। अब यहाँनिर चाहिँ फेरि न्याङ्गो ग्रामर युज भएको छ है, दागो हादाले चाहिँ के जनाउने भयो भनेर भन्नु भन्ने अर्थ जनायो। अनि यहाँनिर न्याङ्गो हादा भन्ने अर्थ छ कि, अब यो न्याङ्गो हादाले चाहिँ भनेर प्रश्न गर्ने बेलामा चाहिँ प्रयोग हुन्छ यसको। फेरि यहाँ त भनेर प्रश्न गर्नुभयो भन्ने अर्थ छ, यहाँ त यहाँ त भनेर प्रश्न गरे भन्ने अर्थ छ है, त्यस्तो भन्न मिलेन नि त होइन। यो त प्रश्नात्मक वाक्यमा प्रयोग हुन्छ, न्याङ्गो हादा भनेको चाहिँ प्रश्नात्मक वाक्यमा प्रयोग हुन्छ, ए प्रश्न गर्ने वाक्यमा प्रयोग हुन्छ। तर यहाँ त, यहाँ त एन्सर दिने, यहाँ त एन्सर दिएको कुरा छ होइन, बताएको कुरा छ, यस्तो चाहिँ यसमा चाहिँ प्रयोग गर्न मिल्दैन है त, न्याङ्गो हातलाई यसमा प्रयोग गर्न मिल्दैन है। यो दागो हाँदाको प्रयोग चाहिँ कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि, कुनै पनि व्यक्तिगत सूचना र जानकारी गराउँदाखेरि के, जस्तो यहाँ चाहिँ व्यक्तिको बारेमा चाहिँ जानकारी भइरहेको छ नि होइन, व्यक्तिको कुनै एउटा सूचनालाई चाहिँ जानकारी गरिराखेका छ होइन। केही दिन अगाडि भनाभन गरेका दुईजना मान्छे चाहिँ मिले भनेर भने भन्ने कुरा आयो नि, त्यहाँ जानकारी आयो नि त होइन, व्यक्तिगत सूचना भयो नि यहाँ। हो यस्तो अवस्थामा दागो हादाको प्रयोग र न्याङ्गो हादा चाहिँ प्रश्न गर्दाखेरि प्रश्नात्मक वाक्यमा प्रयोग हुन्छ है। त प्रश्न भनेर प्रश्न गर्नु भन्ने खालको त्यस्तो ठाउँमा चाहिँ प्रयोगमा आउँछ है। अब यहाँ चाहिँ यो मिल्दैन ग्रामर। अनि तिनमा छ ओहेरुल हेद्दागो हेयो। अब ओहे हादा भनेको यो त फेरि गलत बुझ्नु है, ओहेरुल हादा गलत बुझ्नु, ओहेरुल फुल्दा गलत बुझाइबाट मुक्त हुनु भन्ने अर्थ हो होइन। अब गलत बुझेँ भनेर भन्यो भन्ने अर्थ छ होइन, गलत बुझेँ भनेर भन्यो, त्यस्तो भन्नु मिलेन है, त्यस्तो मिल्दैन। अनि चारमा छ ओहेरुल हान्याको हेयो, गलत बुझेँ भनेर प्रश्न गर्यो सोध्यो भन्ने जस्तो अर्थ लाग्यो कि, यता न्याङ्गो हादा यो ग्रामरै मिल्दैन है, यस्तो मिल्दैन। छङ्गाबुन इल्बन एक नम्बरै मिल्ने कुरा हो। ल अब चौध नम्बर प्रश्नमा जाउँ, सिप साबुन मुन्जे है त, चौध नम्बरमा मेजु सुयेबिल छन्ने गुन खिसक्सा थे छङ्सो नालिम्निदा। मेजु हरेक हप्ताको, सुयोबिल है, सुयोबिल भनेको त बुधबार, बुधबार साँझ चाहिँ होस्टेलको ठुलो सरसफाइको दिनको, सरसफाइ गर्ने दिन हो भन्छ है। त थे छङ्सो नालिम्निदा, आमुरी आमुरी, यो आमुरी भनेको के हो त भन्दाखेरि जुनसुकै है त, जुसुकै है, आमुरी फाप्पु दरातो, जुसुकै जतिसुकै भन्ने अर्थ हुन्छ है, जतिसुकै है, आमुरीको अर्थ हुन्छ जतिसुकै, फाप्पु दरातो व्यस्त भए तापनि, व्यस्त भए पनि। हानबुन्दो एकजना व्यक्ति पनि, पाजिम अप्सी भनेको नछुट्टी, एकजना व्यक्ति पनि नछुट्टी, छाम्सक हे छुसी गयो है, सहभागी भइदिनु होला, सहभागी भइदिनु होला भन्छ है त, छुसी गयो सहभागी भइदिनु होला। अनि त्यसपछि खुनारन त्यो दिन चाहिँ मधु, सबैजना खाची डटडट हुना छ होइन, सबैजनाले सँगै सफा गर्ने कुरा हुनु पऱ्यो नि होइन, किन भन्दा यहाँ सफा गर्ने दिन हो, थे सङ्सो नालिम्निदा भनेको छ यहाँ, यतिले नै हामीलाई अप्सन खोज्न सजिलो बनाउँछ। एकमा छ खन्लिर हादर खाप्सिदा, खन्ले हादा भनेको के हो त, व्यवस्थापन गर्नु, रेखदेख गर्नु भन्ने अर्थ हो होइन। अनि यहाँ पनि दोरोग ग्रामर युज भयो, ने गरी भन्ने अर्थ हो है, दोरोग भनेको ने गरी, हादर खाप्सिदा ने गरी गरौँ, यहाँ बसिदा ग्रामर युज भयो है त, बसिदा अप्सिदाले के जनाउँछ, आउँ भन्ने अर्थ जनाउँछ, आउँ होइन, कुनै पनि समूहमा होइन एउटा चाहिँ ग्रुपमा चाहिँ केही कामलाई गरौँ भन्दाखेरि होइन, जाउँ खाउँ होइन गरौँ भन्दाखेरि त्यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ बसिदा उसिदा। अनि दुरोग भन्ने अर्थ छ ने गरी भन्ने अर्थ हो है त, रेखदेख गर्ने गरी अथवा चाहिँ व्यवस्थापन गर्ने गरी गरौँ भनेर भन्न मिलेन, किन भन्दा सफा गर्ने कुरा आइरहेछ। अनि दुईमा चाहिँ फेरि खन्डिल हागेस सुन्दा, व्यवस्थापन गर्दैछन् अथवा रेखदेख गर्दैछन्, गर्दैछु त्यस्तो भन्न पनि मिलेन है। छङ्सरुल हादरो खाप्सिदा, सफा गर्ने गरी गरौँ है, सफा गर्ने गरी गरौँ, सबैजनाले सँगै सफा गर्ने गरी गरौँ, सफा गरौँ भन्न मिल्यो नि। ल छङ्दाबुन साम्बा निम्दा, तिन नम्बर चाहिँ मिल्ने कुरा हो। अनि चारमा छ छङ्सरुल हागेस निदा, सफा गर्दैछु अथवा गर्दैछन् होइन, सफा गर्दैछन् त्यस्तो भन्न पनि मिलेन। ल ओके, अर्को प्रश्नमा जाउँ, पन्ध्र नम्बरमा, पन्ध्रदेखि सोह्र नम्बर प्रश्नमा चाहिँ थाम खुरुलिकको छिल्मुने थाप सिप्सियो, तलको अरबलाई पढेर प्रश्नको उत्तर दिनुहोस् भन्ने खालको प्रश्न छ। पन्ध्र नम्बरमा हेर्नुहोस् त, यी सारामुन अन्जे हङ्गकै वासनिका, यो मान्छे कहिले कोरियामा आएको, कहिले कोरियामा आयो। अब अरबलाई पढाउँ, छन छुङ्गुक सारामेम्निदा, म चाइनिज मान्छे हो,
इन्यान छने हाङ्गे इरहा र वासुम्निदा, इल्हा र वासुम्निदा। है कोरियन चाइनिज मान्छे हो, एक वर्ष पहिले कोरियामा इल्हा र काम गर्न वासुम्निदा आएको हो अथवा आए। आफुरो इन्यान थ हाङ्गे स सालमेन्छ, आफुरो भनेको अगाडि दुई वर्ष अझ कोरियामा बसोबास गरेर बसेर होइन, इल इरहाल कम्निदा काम गर्नेछु। थोनुल मानी मोन हुए भन्छ है। अब यो मोन भन्ने कुरा छ नि, यहाँ मोइदाबाट आएको है त, मोइदा भनेको जम्मा हुनु भन्ने अर्थ नि, त्यसैबाट चाहिँ पैसा धेरै जम्मा गरेपछि भन्ने अर्थ छ। मोन हुए पैसा धेरै जम्मा गरेपछि, जम्मा पारेपछि खोयाङे गाउँमा थोरा खास फर्केर गएर सिबुल सारेको हामीलाई घरलाई किन्ने विचार गरेको छु अथवा किन्ने विचार छ भन्यो है त। अब यो मान्छे कोरियामा कहिले आयो भन्ने चाहिँ प्रश्न हो मेन त है। अब यति पार्ट चाहिँ हामीले हेर्नु पऱ्यो, कहिले आएको रहेछ भन्दाखेरि यहाँ सुरुमै छ, इन्यन छने हङ्गुके इल्हा र वासुम्निदा, एक वर्ष पहिले आएको रहेछ भनेपछि त है। अब अप्सन एकमा छ ओल्हे, ओल्हे भनेको त यो वर्ष, यो वर्ष भन्न मिलेन। इन्यन छने एक वर्ष पहिले, यहाँ छ नि एक वर्ष पहिले चाहिँ आएको है त, भन्दा पनि इल इभन इम्नेदा। दुईमा छ दुई वर्ष पहिले, तिन वर्ष पहिले भन्न मिलेन। धर्क प्रश्नमा जाउँ, सोह्र नम्बरमा, सोह्र नम्बर प्रश्नमा छ इसारामी फ्याङ्गने स हाजी आनन्द खसल खुरु सिप्स्यो। प्रश्नलाई बुझ्नुलाई एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। इसारामी यो मान्छेले फ्याङ्गने स हाजी आनन्द है हस्पिटलमा नगर्ने कुरा के हो, नगर्ने कुरालाई छान्नुहोस् भनेको छ कि यो मान्छेले हस्पिटलमा नगर्ने कुरालाई छान्नुहोस्, ख्याल गर्नुहोस् है। अब पढौँ यसलाई, अझै फाम्बुथ मरिगा आफूको हेरी मानी नासम्निदा। हेरी नादा भन्ने के हो त, ज्वरो आउने होइन, हिजो रातिबाट टाउको दुखेर हेरी मानी नासम्निदा, टाउ ज्वरो धेरै आयो अनि खुरेछ त्यसकारण छनन् हुनुल फ्याङ्गने खासम्निदा, त्यसकारण म आज हस्पिटलमा गएँ। फ्याङ्गनेनन् हस्पिटलमा चाहिँ आफुन सारामदुरी मानस सम्निदा, बिरामी मान्छेहरू भन्ने अर्थ है त, आफू धा दुख्नु बिरामी हुनु वगेरे है, बिरामी भएका मान्छेहरू धेरै थिए। विसा संसेङ नेम यी नाएके खाम्गी इम्निदा रागो माले सम्निदा, डक्टरज्यूले होइन डक्टरज्यूले मलाई है त नाएके मलाई खाम्गी इम्निदा रुगा हो भनेर कुरा गर्नुभयो, भनेर भन्नुभयो। छनुन् म चाहिँ फ्याङ्गन एस सुसारुल मात्गो याग्गो केस याकल सा खाजीको छिबुरो थोरावा थोरावास सुन्निदा, है म चाहिँ हस्पिटलबाट सुसारुल मात्को सुई लगाएर, सुसारुल मात्ता भनेको त सुई लगाउनु भन्ने अर्थ हो, सुसारुल मात्को सुई लगाएर याग्गो केस औषधि पसलबाट याकुल सा खाजीको छिबुरो थोरावास सुन्निदा, हेर्नुहोस् है यहाँनिर बुझ्नुपर्ने कुरा छ है। यसले चाहिँ के गर्यो अन्तिममा, हस्पिटलमा सुई लगाएर औषधि पसलबाट औषधि किनेर घर आएँ भनेको छ, घर फर्केर आएँ। यागुल मक्को इल्चिक छार छार्याको हम्निदा, है औषधि खाएर छिट्टै सुत्ने विचार छ। ल अब यस्तो खालको हरप छ होइन। अब प्रश्नमा चाहिँ यो मान्छेले हस्पिटलमा नगर्ने कुरालाई छान्नुहोस् भनेको छ। अप्सन एकमा छ यागुल फादर सम्निदा, औषधिलाई पायो भन्छ है, कमेन्ट गर्नुहोस् त कुन हुन्छ तपाईँलाई, कुन लाग्छ है। दुईमा चाहिँ छुसारुल मादा सुन्निदा, सुई लगायो भन्छ होइन, सुई लगाएको हो होइन हस्पिटलमा, ए फ्याङ्गने छ छुसारुल मात भनेको छ नि, हस्पिटलमा सुई लगायो भन्छ, होइन सुई त लगाएको हो, तर हामीलाई त हस्पिटलमा नगरेको कुरा खोजेको छ है, सुई लगाएको कुरा चाहिँ हस्पिटलमा गरेको कुरा भयो, नगर्ने कुरा होइन। तिनमा चाहिँ इसारुल मादा सुन्निदा, डक्टरलाई भेटेँ भनेको छ, डक्टरलाई भेटेको पनि हो होइन, ए सारामदुरी मानस सम्निदा विशा संसङ डक्टरले चाहिँ मलाई यस्तो यस्तो भन्ने भनेको छ, त्यो पनि हस्पिटलमै भएको कुरा हो, नभएको कुरा चाहिँ होइन। चारमा फेरि आफ्नो सारामुल फास फस सम्निदा, होइन दुखेको त बिरामी मान्छेहरूलाई देखेँ भन्छ, बिरामी मान्छेहरू धेरै थिए भनेर चाहिँ त्यो पनि देखेकै कुरा हो, हस्पिटलभित्रकै कुरा हो भनेपछि त तिनटै कुरा नमिले भनेपछि होइन। यागुल खाँदा सम्झा औषधि हस्पिटलमा मैले पाएको हो त, होइन यहाँ मैले जुन गुलो लगाएको छु नि यसलाई हेर्नुहोस् त, यागो केस यागल साग खाजीको भनेको छ नि, औषधि पसलबाट औषधि किनेर घरतिर फर्किएँ भनेको छ नि त, त्यस कारण छन्दागुन इल भनिम्निदा है त, हस्पिटलमा औषधि किनेन कि होइन,
यो औषधि चाहिँ कहाँ किन्यो भन्दाखेरि चाहिँ होइन यागल फादर शब्द औषधि पाएँ भनेको छ नि अप्सनमा त, औषधि त हस्पिटलबाट पाएको होइन कि यागुकबाट पाएको हो नि, औषधि पसलबाट पाएको हो, औषधि पसलबाट किनेको हो, त्यस कारण छन्दाको निलम्बन यो हस्पिटलमा नगरेको कुरा हो नि है, यो हस्पिटलभन्दा बाहिर गरेको कुरा हो, त्यो भएर एक नम्बर मिल्यो है। ल अब 17 नम्बर प्रश्नमा जाउँ। 17 नम्बरमा छ, यी खुरै न्योङ्गा थारुन खसुल खोरु सिप्सियो। ध्यान दिनु होला है प्रश्नलाई, जहिले पनि प्रश्न धेरै महत्त्वपूर्ण हुन्छ है, यहाँ तपाईँले सबै जान्नु, प्रश्नलाई नै उल्टा तपाईँले नपढिकन न्योङ्गा खातुन खसुल भनेर चाहिँ उस्तै भएको कुरालाई छान्न थाल्नुभयो भने एकै नम्बरमा एन्सर हुनसक्छ, ध्यानमा लगाइदिनु भयो भने मिस्टेक भयो होइन। ल त्यही भएर यहाँ थारुन खसुल भनेर चाहिँ फरक कुरा भनेर छ है, फरक कुरालाई छान्नुहोस् भनेपछि 17 नम्बरमा अनल ओजने नेगा थानिल होइसाए इन्सा हार खासमनिदा। आज बिहान मैले जाने भने गर्ने कम्पनीमा अभिवादन गर्न खासमनिदा गएँ। साजाङ निम एके नारल थारन छिगन्दिल हान्थे। साजाङ निमले होइन साउजीले मलाई अरू कामदारहरूसँग है छिगुन दुल हान्थे भन्छ, अरू कर्मचारीहरूसँग सोगे हे छुसेसमनिदा, सोके हादा परिचय गर्नु होइन परिचय गराइदिनु भयो भन्छ। ए नानन आन्निङ हाँसे हो छालफुताक थुरिम निदा, होइन छालफुताक हाम निदा, आन्निङ हाँसे हो नमस्ते छालफुताक हाम निदा भनेको भेटेर खुसी लाग्यो होइन, छालफुताक थुरिम निदा भन्छ, रागो हिंसा यस्तो निदा है भनेर अभिवादन गरेँ भन्छ। अनि मधु फानगापके हिंसा यस्तो निदा, सबैजनाले फानगाप्ता रमाइलो हुन् होइन भेटेर खुसी हुनु भन्ने अर्थ होइन, मधु सबैजना चाहिँ फानगाप्के भन्छ खुसीसँग खुसी गरी होइन, हिंसा यस्तो निदा अभिवादन गरेँ है, अभिवादन गरेँ खुसी साथ अभिवादन गरेँ। सुगन्धुरी छम छिन्जल यस्तो निदा, कर्मचारीहरूले साँच्चै दयालु थिए, कर्मचारीहरू साँच्चै दयालु रहेछन् भन्ने अर्थ भयो होइन। अनि मनोरुन आज चाहिँ ईसा इन्सामान हाग अभिवादन मात्रै गरेर इरुल हाजी आना सुन्निदा, काम चाहिँ गरेन भन्छ है, इरुल हाजी आना सुन्निदा, आज चाहिँ अभिवादन मात्रै गरेँ काम चाहिँ गरेन भन्ने छ है। अनि नानन इबन जु नुन, यो हप्ता चाहिँ सुईको थाम जु ओरिवेल बुथ यी होइसाए नागाल खत इम्निदा भनेको छ है त, यो हप्ता चाहिँ आराम गरेर सुईको आराम गरेर थाम्जु ओरेबेल बुथ अर्को हप्ताको सोमबारबाट यो कम्पनीमा जानेछु भनेको छ है त, नागल खतिम्निदा जाने कुरा भयो भनेपछि। अब अप्सनहरूलाई हेर्दाखेरि एक नम्बरमा छ इबन जुनुन इलहाजी आनगेत सुनिदा भन्छ, यो हप्ता चाहिँ काम गरेन भन्छ होइन, हाजी आनगेत सुनिदा काम गर्ने छैन है, यो हप्ता चाहिँ काम गर्ने छैन भन्ने कुरा त यही भनेको छ नि त होइन, यो हप्ता चाहिँ काम गर्दैन भनेर भनेको छ हाजी आना सुविधा काम गरेन, यो अप्सन त होइन फरक कुरा त भएन, त्यो हरपसँग सम भनेकै कुरा भयो, सम्बन्धित कुरा भयो, तर प्रश्न चाहिँ के हो त भन्दा विषयवस्तुसँग फरक कुरा छान्ने हो नि त प्रश्नमा त है, फरक कुरा हो, तर यो चाहिँ हरपसँग मिल्ने कुरा हो, मिल्ने अप्सन चाहिँ भएन है त, प्रश्नले खोजेको चाहिँ होइन। दुईमा छ अनुरुन साजा निमुल मान्नाजी मत हेसमिदा, आज चाहिँ साउजीलाई भेट्न सकेन भनेको छ, मान्नाजी मधेसमिदा भेट्न सकेन भन्छ, तर यहाँ चाहिँ यहाँनिर हेर्नुहोस् त वाक्यमा सुरुमै साउजीले मलाई अरू काम कर्मचारीहरूसँग चाहिँ परिचय गराउनु भयो भनेको छ, भनेपछि त साउजीसँग भेट त भयो है, तर यसले चाहिँ भेट भएन भेट्न सकेन भन्ने कुरा गर्यो, यो चाहिँ अब विषयवस्तुसँग फरक कुरा भयो नि हो, फरक कुरा भयो, हामीलाई खोजेकै अप्सनले के हो त, प्रश्नले खोजेकै कुरा के हो भन्दाखेरि यही अप्सन हो होइन, फरक कुरा हो नि त, ल यो चाहिँ फरक कुरा भयो है। तिनमा सबै उनीहरू भइसके खास इन्सामान यसमिदा, आज कम्पनीमा गएर अभिवादन मात्र गरेँ हो, त्यहीँ गरे हो अभिवादन मात्र गरे आज चाहिँ होइन काम गरेको होइन, यो चाहिँ गलत छ। थाम्जु रेबेल बुथ इलहागिरो यसमिदा भनेको छ होइन, अब अन्तिममा हेर्नु हो भने थाम्जु रेबेल बुथ इल यी भइसके नागल खत्तिमिदा भनेको छ नि होइन, अर्को हप्ता सोमबारदेखि चाहिँ काम गरेर हिँडाइ गरेँ भनेको छ यहाँ अप्सनले, यो चाहिँ यहाँ भनेकै कुरा हो होइन, त्यो भयो पनि फरक कुरा चाहिँ भएन मिल्ने कुरा हो, त्यस कारण फरक कुरा भनेकै 2 नम्बर छन्दागुन इबान। ओके अर्को प्रश्नमा जानु होला 18 नम्बरमा। ल 18 नम्बर प्रश्न छ, इसारामुन हाङ्गकै खास मुसुल हाग सिफा हाम्निका, यो मान्छेले
कोरियामा गएर के गर्न चाहन्छ भन्ने चाहिँ प्रश्न छ है। मुआसुल हागु सुपानिका कोरियामा गएर के गर्न चाहन्छ पढौँ है। छनन भेतनाम सारामे मृदा म चाहिँ भेतनामको मान्छे हो। छे खोयाङन मेरो गाउँ चाहिँ हो ची मिन मृदा हो ची मिन ठाउँको नाम है त यो हो ची मिन हो मेरो गाउँ चाहिँ हो ची मिन हो। हो ची मिन उन इल्यान नेने नाल्सिका थ वस हो ची मिन चाहिँ एक वर्षैभरि नेने भनेको चाहिँ वर्षैभरि यो त वर्षैभरि मौसम गर्मी भएर सिबी वल एदो 12 महिनामा पनि फान फाल वसुल इप्सुमिदा फान फाल भनेको हाफ यो त हाफ पाखुरा भएको भन्ने अर्थ के होइन हाफ सर्ट हाफ प्यान्ट है फान फाल आधी पाखुरा भएको हाफ पाखुरा भएको कपडा लगाउँछु। खुरन्दे तर छनन निन्यन सामुले होइन निन्यन सामुले आउने वर्षको 3 महिनामा हाङ्गुके खारेगो हामीदा कोरिया जाने विचार गरेको छु। हाङ्गुकुन होचिमिन फोदा चुप्सुमिदा कोरिया चाहिँ होचिमिन भन्दा चिसो छ होइन जाडो छ। खेउरे नुन्दो मानी ओम्निदा हिउँ सरी के अरे विन्टर सिजनमा होइन जाडो ऋतुमा हिउँ पनि धेरै आउँछ। छनन छुन नाल सिरल सिरा हामिदा मलाई चिसो मौसम सिरा हामिदा मन पर्दैन सिल था घृणा गर्नु मन नपर्नु भन्ने अर्थ हो है हेल हेर गर्नु त्यहाँबाट आएको सिरा हामिदा मन पर्दैन। हाङ्गुकेस कोरियामा छुन खेउरुल अतक्के फनेल सुइत सुल्का खग्जङ एम्निदा कोरियामा चिसो होइन जाडो ऋतुलाई कसरी बिताउने कुरा होइन कसरी बिताउने भनेर चाहिँ चिन्ता परेको छ भन्छ खग्जङ एम्निदा चिन्ता छ। कुरजिमान तापनि नुन उहेस भनेको हिउँको कारणले होइन सुखिरुल हन्बन था फोगो सिफामिदा सिपसुम्निदा ए नुन उयो भन्छ है साथी हिउँमाथि यहाँ त हिउँमाथि भन्नु भनेको त हिउँमाथि सुखी भनेको स्की हिउँमा चिप्लेडी खेल्ने होइन सुखिरुल हान्बन था फोगो सिप सुम्निदा स्की एकपटक चढी हेर्न चाहन्छु चढी हेर्न मन छ भन्छ। हा हायान नुन यसा हायान भनेको सेतो है त हायान सेक भन्छ नि सेतो कलर सेतो हिउँ माथि होइन सेतो हिउँमाथि सुखी रुल थागो इस्की चढेर थालीम्यान भन्छ इस्की चढेर दौड्यो भने भन्ने अर्थ है त थालीम्यान दौड्यो भने खोइजाङी खैजाङी भन्छ यहाँ खैजाङी है यो खोइजाङ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको अति धेरै भन्ने अर्थ है त अति धेरै अति नै भन्ने अर्थ के है खैजाङी भनेको चाहिँ अति धेरै अति नै छेमी सुलखत खत सुनिदा भन्छ है रमाइलो हुन्छ जस्तो छ भनेर भन्दैछ है यस्तो खालको हरफ रहेछ। अब यहाँ चाहिँ कोरियामा यो मान्छेले कोरिया गएर के गर्नेछ के गर्न चाहन्छ भन्ने कुरा चाहिँ प्रश्न हो तर के गर्न चाहन्छ भन्ने कुरा चाहिँ अन्तिममा बल्ल आयो क्या होइन के गर्न चाहँदैछ भन्दाखेरि हान्बन थापोको शिव सुमिदा भनेर चाहिँ स्की चढ्न चाहने रहेछ है मान्छे कोरियामा गएर है स्की चढ्न चाहने रहेछ सुखी। अब यहाँनिर एक नम्बरमा छ छारल थापोको सिफा आम्निदा गाडी चढी हेर्न चाहन्छ भन्ने अर्थ छ त्यो भन्न मिलेन होइन सुखिरुल थापोको सिफा आम्निदा स्की चढी हेर्न चाहन्छ हो त्यो चाहिँ मिल्यो होइन र स्की चढी हेर्न चाहन्छ अन्त कोरियामा गएर मान्छे के गर्न चाहन्छ भन्दाखेरि यही कुरा गर्न चाहन्छ चन्दाबन यी पनि हुने था। तिनमा छ फान फाल वसुल सागो सिफा हुने था होइन आधी पाखुरा भएको कपडालाई चाहिँ किन्न चाहन्छ अरे त्यस्तो चाहिँ होइन है हुन त आफ्नो देशमा आधी पाखुराको कपडा लगाइरहेको छ चिसो हुँदैन गर्मी हुन्छ होइन भेतनाममा चाहिँ। अनि चारमा छ फेरि तुगाउन वसुल इब्गो सिफा हुने था तातो कपडा लगाउन चाहन्छ भन्छ त्यस्तो पनि होइन ल मिल्ने कुरा इभन ल अर्को प्रश्नमा जानु होला 19 नम्बरमा 19मा छ थम खुलगा खन्गे खन्गेगा इन्दुन फेउजी फानन अनु खतिम निका भन्छ यहाँ तलको हरफसँग सम्बन्ध भएको साङ्केतिक चिन्ह फेउजी फान अनु खतिम निका कुन कुरा हो भन्छ हेर्नुहोस् है 19मा हरफलाई पढौँ इखोसुन छिगे छागा छाजु छिना दाने थानिनन् खतिम निदा यो ठाउँ चाहिँ छिगे छा भनेको चाहिँ अब यो सामानलाई चाहिँ बोक्ने है सामानलाई बोकेर यताउता गराउने
गाडी हो होइन छिके छा छिके छाका छाजु छिना छिना थानिन् भन्छ है अब यो जाने आउने गर्ने भन्ने अर्थ है त छाजु प्राय छिके छ प्राय जाने आउने गर्ने ठाउँ हो छिके छ ए फुदित छिगी फुदित छिजी अन्तरोग छोसिम हाँसिकी फाराम निदा भनेको छ है फुदित धाँदा भनेको चाहिँ के हुन्छ भने ठोक्किनु है टक्कर लाग्नु ठोक्किनु भन्ने हुन्छ अब यहाँ चाहिँ जी आन्दोलनको प्रयोग भएको छ है नठोक्किने गरी भन्ने अर्थ भयो होइन फुदित छिजी आन्दोलन नठोक्किने गरी सोसिम हाँसेकी फारम निदा होसियार हुनलाई कामना गर्दछु होसियार हुन अनुरोध गर्दछु भने चाहिँ होइन सोसी हाँसेकी फारम निदा अनुरोध गर्दछु होइन भनेपछि अब हामी त्यस्तो खालको प्रश्न के अरे चित्र खोज्नु पऱ्यो एक दुई तिन चारमा होइन छिगेछा भन्दा बित्तिकै छिगेछाको चित्र खोज्नु पऱ्यो होइन अनि छिके छ अब सोसिम होसियार हुनुपर्छ भनेपछि त्यस्तो खालको अर्थ खोज्ने भनेपछि यहाँनिर चाहिँ चार नम्बरमा छिके छ छोसिम भनेको छ है ल छिकेसाबाट होसियारी यहाँ रहेछ छिकेसाले सामान ल्याउँदै थियो यहाँ देखिन्न नि त सामान धेरै ल्याउँदाखेरि अगाडिको मान्छे देखेन है यहाँनिर एक्सटेन्ड भयो है त्यही भएर यस्तो हुनसक्छ होसियार हुनुपर्छ भनेर चाहिँ यो सूचना चाहिँ बताइरहेछ है हरफले बताइरहेछ त्यस कारण सङ्गापन सा भने पनि त ल अर्को प्रश्न बिस नम्बर अन्तिम प्रश्न थाम सल्मेङे आल्माजन अभिटल खुरु सिप्स्यो तलको व्याख्यामा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ है ल पढौँ इल्हा गैन्दन खुन्मुजिरुल फक्कनुन खसरो वैगुगिन खुन्द्रुजा वै इन्गुन फोजाङ्गल विहे ए वै जगुरु छुइदे साम्भै काजी हयम हाम्निदा भन्छ इल्हा गैन्दन भनेको काम गरिरहेको खुन्मुजी भनेको चाहिँ कार्यस्थल अनि खुन्मुजी कार्यस्थललाई फक्कनुन खसुरो भन्छ परिवर्तन गर्ने कुरामा है त परिवर्तन गर्ने कुराद्वारा वेगुन खुन्द्रुजा भई विदेशी कामदारको इन्गुन भन्छ है यो इन्गुन फोजाङ भनेको छ एकै ठाउँबाट होला इन्गुन भनेको चाहिँ खासमा अधिकार भन्ने हुन्छ है अनि यहाँ फोजाङ भन्ने अर्थ अनि अब यो फोजाङ इन्गुन फोजाङ भनेको समग्र भन्दाखेरि चाहिँ यो अधिकारको ग्यारेन्टी भन्ने अर्थ हुन्छ है त अधिकारको ग्यारेन्टीको लागि वी हे ग्यारेन्टीको लागि ए वी जगुरो भन्छ है यो एवी जगुरो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि आधिकारिक रूपमा भन्ने अर्थ है त ग्यारेन्टीको लागि आधिकारिक रूपमा छुइदे भनेको चाहिँ के हो त भन्दाखेरि न्यूनतम है त सरी अधिकतम छुइदे अधिकतम सामूहिक आजे हयङ हाम्निदा भन्छ अधिकतम तिन पटकसम्म भनेको है त अधिकतम तिन पटकसम्म हयङ भन्छ यहाँ है हराक खाँदा अनुमति होइन हयङ अनुमति है त अधिकतम रूपमा चाहिँ तिन पटकसम्म सामूहिक तिन पटकसम्म हयङ हाम्निदा अनुमति दिइन्छ अथवा अनुमति दिइन्छ भन्ने अर्थ छ है अब समग्र यो हरफले के भन्न खोज्यो भने है काम गरिरहेको कार्यस्थललाई परिवर्तन गर्न चाहेमा होइन परिवर्तन गर्ने कुरामा चाहिँ विदेशी कामदारहरूको विदेशी कामदारहरूको अधिकारको ग्यारेन्टीको लागि अधिकारको ग्यारेन्टीको लागि अधिकतम है त अधिकार ग्यारेन्टीको लागि चाहिँ आधिकारिक रूपमा है त एवै जगुरो भन्छ आधिकारिक रूपमा चाहिँ अधिकतम तिन पटकसम्म अनुमति दिएको छ भनेर भन्दैछ है अथवा अनुमति दिइन्छ भनेको तपाईँ हामी कुरा गइसकेपछि होइन कम्पनी परिवर्तन गर्ने केसमा के है अब तिन पटकसम्म है जुन हाम्रो कार्य अवधि हो पाँच वर्ष है पाँच वर्षमा चाहिँ तिन पटकसम्म चाहिँ कम्पनी परिवर्तन गर्न अनुमति पाइन्छ भनेर चाहिँ आधिकारिक रूपमा अनुमति पाइन्छ सरकारबाटै भनेर चाहिँ यो हरफले भन्नु खोजेको है अब मिल्ने शब्दलाई अघिलाई छान्नुहोस् भनेर चाहिँ भनेको छ ल हेरौँ थुङ्ग्रुपजुङ फेन्गङ भन्छ है थुङ्ग्रुपजुङ भनेको चाहिँ के हो त दर्ताकाड हो होइन दर्ताकाडको चाहिँ परिवर्तन भन्छ फेन्गङ फेन्गङ भनिन्छ सबैमा यो फेन्गङ भनेको परिवर्तन हो होइन दर्ताकाडको परिवर्तन विषयमा यहाँ कुरा भएको छैन है हरफमा यस्तो चाहिँ होइन दुईमा छ साबजाङ फेन्गङ भन्छ साबजाङ भनेको फेरि के हो त कार्यस्थल है कार्यस्थल परिवर्तनको कुरा भएको छ भएको छ किन भन्दा यहाँ खुन्मुजी फक्कनुन खसुरो भनेको छ होइन कार्यस्थल परिवर्तन गर्ने कुरामा भइरहेछ भनेपछि चाहिँ त्यही यो कुरा होइन साबजाङ फेन्गङ भन्नु र खुन्मुजी फक्कनुन भनेको छ नि कार्यस्थल परिवर्तन भन्नु उस्तै कुरा त भयो है ल छन्दाबन इभन भन्ने त दुई नम्बर चाहिँ मिल्ने कुरा हो
तीनमा चाहिँ छुसोजी फेन्गङ भन्छ ठेगाना हो परिवर्तन, होइन ठेगाना अथवा चाहिँ बस्ने ठाउँको चाहिँ परिवर्तन भन्छ, त्यस्तो चाहिँ होइन। अनि फिजा फेन्गङ भन्छ फिजा भनेको चाहिँ भिजा है त, भिजाको परिवर्तन भन्छ, भिजा परिवर्तनको कुरा पनि भएको छैन ल। छन्दापुन इभन भन्ने त दुई नम्बर चाहिँ भन्ने कुरा हो है। यसरी चाहिँ हामीले यो सेट तिन है युबिटी सेट तिनको 20 एक ही प्रश्नलाई चाहिँ सल्भिङ गरेर सकिसकेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नबिर्सनु होला, र हरेक हप्ताको शुक्रबार साँझको ठिक 7 बजे लाइभ एक्जाम दिनको लागि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई अन गरेर राख्नुभयो भने हरेक हप्ताको शुक्रबार एक्जामको नोटिफिकेसन र फिडब्याक भिडियोको नोटिफिकेसन पनि तपाईँले आफ्नो मोबाइलमा पाउनुहुनेछ। र आइपिएस भाषासँग सम्बन्धित जति पनि भिडियोहरू यस च्यानलमा अपलोड हुनेछन् त्यो भिडियोहरूको जानकारी तपाईँले चाहिँ तपाईँको मोबाइलमा पाउनुहुनेछ भन्दै म आजको यस भिडियोबाट बिदा माग्छु। तपाईँहरू सम्पूर्णको समय शुभ रहोस्।